अब सेकेंड रो को लागि एउटा चेन बनाउने यता यसरी धागोलाई लियो, यसरी यसको भित्रबाट छिरायो। अब यसलाई घुमाइदिने, घुमाएपछि अब सबैमा एउटा एउटा निकाल्ने हो, सिंगल क्रोशे सबैमा बनाउने हामीले, सबै चेनमा एउटा एउटा यसरी छिरायो, यसरी निकाल्यो, दुईटा भयो, यसमा यसरी निकाल्यो। अब फेरि अर्को चेनमा पनि छिरायो, यसरी निकाल्यो अनि यसरी निकाल्दियो। सबैमा बनाउने यसरी नै, थर्डमा पनि बन्यो। अब हाम्रो यो लास्टमा पुग्यो, लास्टवालामा पनि यसरी छिराउने, निकाल्ने अनि यसरी बनाइदिने। बन्यो हाम्रो सेकेन्ड लाइन पनि बन्यो। अब डबल क्रोशे बनाउनुको लागि एउटा चेन लियो, यहाँ यसलाई टर्न गरिदियो। अब टर्न गरेर घुमाएपछि एउटा यसमा यो सियोमै एउटा धागो लिनुपर्छ, यसरी घुमाएर लियो अनि अब यो चेनमा यसरी छिरायो, धागोलाई निकाल्यो डबल क्रोशेको लागि। अब पहिला दुईटा धागोलाई मात्र निकाल्ने हो एकचोटिमा, फेरि अर्को चोटिमा फेरि दुईटा निकाल्ने हो। यसरी गऱ्यो भने डबल क्रोशे भन्छ। फेरि एकचोटि हेर्नु, यसरी धागोलाई लियो, चेनको भित्रबाट छिरायो, यसरी निकाल्यो, निकालेपछि सुरुमा दुईटा धागोलाई मात्र निकाल्ने हो हामीले एकचोटिमा, यसरी दुईटालाई निकाल्यो, फेरि यो दुईटा बच्यो, फेरि यो दुईटालाई फेरि यसरी निकाल्यो डबल क्रोशे। फेरि हेर्नु, यसरी लियो धागोलाई, यसरी छिरायो, यसरी निकाल्यो, दुईटा धागोलाई निकाल्यो सुरुमा, फेरि दुईटालाई निकाल्यो, यसरी नै लास्टसम्म गर्ने हो। यसरी गर्दै जाने हो। यो लास्टमा पनि हामीले त्यसरी नै छिराउने, यसरी निकाल्ने अनि यसरी दुईटा पहिला फेरि पछि दुईटा, यसरी यहाँ हाम्रो डबल क्रोशे भयो। अब फेरि एक राउन्ड अझै यसरी यसकै डबल क्रोशेकै एक राउन्ड अझै गर्ने। यसरी चेनबाट निकाल्यो, एउटा चेन बनायो सुरुमा, यसलाई घुमायो। अब सबै चेनबाट डबल क्रोशे बनाउने हो एउटा एउटा। यसरी धागोलाई लियो, चेनमा छिरायो, फर्स्ट चेनमा छिरायो, धागोलाई निकाल्यो। अब दुईटा धागोलाई निकाल्ने हो सुरुमा, दुईटा धागोलाई निकाल्यो, फेरि दुईटालाई निकाल्यो अर्कोचोटि, फेरि धागो लियो, फेरि यसरी छिरायो, यसरी निकाल्यो, दुईटालाई निकाल्यो, फेरि यसरी सबैबाट यसरी नै गर्दै जाने हो। लास्टसम्म यस्तै गर्दै जाने हो। प्र्याक्टिस गर्दै जाँदा स्पिड बढिहालिन्छ, जति प्र्याक्टिस गरिन्छ त्यति नै फास्ट भइन्छ। यसरी लास्टसम्म गर्ने, लास्टको स्टेजमा पनि यसरी छिरायो, यसरी निकाल्यो अनि यसरी बनायो, लास्टको स्टेजसम्म बनायो हामीले डबल क्रोशे। अब हाफ डबल क्रोशे बनाउने। हाफ डबल क्रोशे बनाउँदाखेरि एउटा चेन बनाए सुरुमा यता लास्टमा, अब यसलाई घुमाइदियो, घुमाएपछि अब यो धागोमा लियो, एउटा धागो लियो, अब यो चेनमा
यसरी छिरायो, यसलाई निकाल्यो। अब हाफ डबल क्रोसे गर्दा चाहिँ एकैचोटिमा सबै धागोलाई निकाल्ने हो। यसरी एकैपल्टमा सबैलाई निकाल्ने, यो हाफ डबल क्रोसे भयो। यसरी धागो लियो, चेनमा छिरायो अनि एकैचोटिमा सबैलाई निकाल्नुपर्छ। यसरी हाफ डबल क्रोसे हुन्छ यो। लास्टसम्म हामीले सबै चेनमा यसरी नै निकाल्दै जानुपर्छ। धागो लियो, यसरी छिरायो अनि यसरी लास्ट वालामा पनि यसरी नै छिरायो, यसरी निकाल्यो धागो अनि तिनटैलाई निकाल्यो एकैचोटिमा। हाफ डबल क्रोसे भयो।